नमस्कार साथीहरू, आज भाद्र 25 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईँहरूको अनुरोधमा शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 13 अङ्क जतिले घट्दै कारोबार रकम एकदमै घट्दै 7 अरब 24 करोडमा खुम्चिन पुगेको छ भने एउटा जुन नेप्से चार्टमा हेड एन्ड सोल्जर प्याटर्न निर्माण गरेको छ त्यो प्याटर्न भ्यालिड भएको हो त कि अझै इनभ्यालिडै छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ सेक्टर र यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनी लिमिटेडलाई फोर्थ क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ र विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो कम्पनी बाई सेल होल्ड कुन अवस्थामा छ, यो कम्पनीलाई आज उठाइएको छ कि बेचिएको छ, एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र अब ढिला नगरिकन आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेरेन ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई निरन्तर रूपमा घट्दै अहिले चाहिँ ग्रिडीको 68.34 आइपुगेको छ। लगानीकर्ताहरूको सेन्टिमेन्ट मनोबल अहिले गिर्दो क्रममा छ भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने आज नेप्से 0.49% घटेर 2632.94 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट सेन्फ्लोट ब्याङ्किङ गर्दै गर्दा ट्रेडिङ बढेको रहेछ। होटेल एन्ड टुरिज्म सेक्टरमा कुनै घटबड भएको रहेछ, बिइपीमा रहेछ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन् र त्यसरी आक्रामक रूपमा आज त्यस्तो कुनै पनि सेक्टर घटेको छैन। सबभन्दा बढी घट्ने चाहिँ आज फाइनान्स सेक्टर रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको दिनमा टप गेनरमा यो मानुसी लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी 3 स्टार हाइड्रो, त्यस्तै गरी अपरसेङ हाइड्रो, त्यस्तै गरी आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी सानिमा लार्ज क्याप फन्ड, एचआइडिसिएल प्रो, केएसआई लगायतका कम्पनीहरू, सास लगायतका कम्पनीहरू टप गेनरमा रहेछन्। टप लुजरमा यो सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ फन्ड, त्यस्तै गरी यो स्वरोजगार लघु वित्तीय संस्था, एमकेसिएल मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, एमएलबिएसएल भनेको महिला लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी पिपुल्स हाइड पावर कम्पनी, मकर लगायतका कम्पनीहरू आज धेरै गुमाउनेमा रहेछ भने टप टर्नओभरमा एचआइडिसिएल प्रोको रहेछ, एचआरएल दोस्रो, सिएसडिसी तेस्रो, एनएलजी, अपी, एक्सेल डेभलपमेन्ट, त्यस्तै गरी गुडविल, एएचपिसी, एनएफएस, शिवम जुन कम्पनीको आज हामी शिवमको विश्लेषण पनि गर्न खोज्दैछौँ भने टप सेक्टरमा हाइड्रो नै छ। आज दोस्रोमा कमर्सियल ब्याङ्क रहेछ, फाइनान्स तेस्रो, डेभलपमेन्ट, इन्भेस्टमेन्ट, माइक्रो फाइनान्स, नलाइफ, लाइफ, अदर, प्रमोटर सेयर लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा विश्लेषण गर्दा आज फेरि 58 बाई रहेछ, तर त्यति आक्रामक बाई छैन। 37 करोडको किन्दा 36 करोडको बेचेको छ, 34 पनि बाई छ, 45 पनि बाई छ, 42 सेल छ, 57 सेल छ, 49 बाई छ, 44 सेल छ, त्यस्तै गरी 39 सेल छ, 6 नम्बरको बाई रहेछ र 38 सेल रहेछ। यसरी टप 10 ब्रोकरमध्ये 5 ब्रोकरको बाइङ प्रेसर रहेछ भने बाँकी 5 ब्रोकरको सेलिङ रहेछ। आज डिमान्ड र सप्लाईको अवस्था 50-50 छ भन्ने कुरा यो टप 10 ब्रोकरको फोर्सिटबाट जानकारी गराइसकेपछि हिजोआज बजारलाई यो एउटा न्युजले पनि असर गरेको हो कि भन्ने हामीलाई लागिराखेको छ। सेयर किनबेचमा मात्रै कर्मचारीले ध्यान दिन थालेपछि सरकारी कार्यालयमा टिएमएस प्रयोगमा रोग भनेर एउटा न्युज आएको छ। यो टिएमएस प्रयोगको रोगले गर्दाखेरि एउटा सेन्टिमेन्ट नेगेटिभ बनाएको कि लगानीकर्ताको, त्यति ठुला लगानीकर्ता त कर्मचारी हुँदैनन्, ठुला लगानीकर्ता भनेको त बिजनेसम्यानै हुन्, त्यही पनि एउटा सेन्टिमेन्टमा चाहिँ अलिकति धक्का पुर्याउने काम यो कारणले पनि हो कि जस्तो हामीलाई लाग्दैछ भन्ने कुरा राखिसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्न खोज्दैछु। आज बजार चाहिँ 13.09 अङ्कले घटेर 2632.94 बन्द दिएको छ र आज लोएस्ट आउँदाखेरि 2616.98 आएको थियो र आजको हाई चाहिँ 2688.26 पुगेको थियो। यसरी हेर्दाखेरि जुन एउटा 2630 एउटा मनोवैज्ञानिक पोइन्ट थियो त्यो पोइन्टभन्दा इन्ट्राडेमा तल गए तापनि क्लोजिङ दिने बेलामा माथि नै गएर क्लोजिङ दिएको हुनाले जुन यो
हेड एन्ड सोल्जर प्याटर्न अहिले यो चार्टमा फर्मेसन भएको छ, यो प्याटर्न अझै भ्यालिड भएको छैन कि भन्ने हामीलाई लाग्दछ, र अहिलेको बजारलाई विश्लेषण गर्दा यहाँबाट यो ऱ्याली सुरु भएको थियो, यो बुलको फर्स्ट फेज जुन ऱ्यालीले कति पर्सेन्ट वृद्धि गरेको थियो भन्दा 49.54% वृद्धि गरेको थियो, 1,009.85 अङ्कले बजार बढेको थियो। त्यस पछाडि यहाँबाट अहिले घट्दै गर्दाखेरि बजारले चाहिँ 14.15% डिक्लाइन गरिसकेको छ, 431.17 अङ्कले बजार घटिसकेको छ। अहिलेसम्मको यो घटाइ स्वाभाविकै घटाइ हो, यो बेरिस होइन, बुल चक्रभित्रको एउटा करेक्सन हो भन्ने हामीलाई लागिराखेको छ। जबसम्म बजारको घटाइ 20%भन्दा माथि हुँदैन तबसम्म बजार बुलमै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ यो रुल्स अनुसार। अब बजार आज इन्ट्राडेमा यो 2630 तल गए तापनि क्लोजिङ दिने बेलामा 2630 माथि नै क्लोजिङ दिएको हुनाले अब सम्हालिन खोजेको कि बजार, किन भन्दा कारोबार पनि एकदमै ड्राई पर्न सुरु गरिसकेको छ। 30 अरबसम्म कारोबार रकम परेकोमा आज त 724 सीमित भएको छ। यसबाट के बुझिन्छ भन्दाखेरि अहिले बजारमा आक्रामक रूपमा बायर पनि छैनन्, आक्रामक रूपमा सेलर पनि छैनन्, बजार अहिले मन्द छ भन्ने कुरा भोल्युमले देखाइराखेको छ। अब हामीले तपाईँलाई के जानकारी गराउँछौँ भने यस्तो अवस्थामा अब भोलिको बजार, हामीले हिजो आज बजार निर्णायक हुन्छ भनेका थियौँ, त्यस्तो निर्णायक त केही पनि भएन, तर 2630 तल गएन। अब अहिलेको एकदम स्ट्रङ सपोर्ट भनेको 2600-2630 हो, किन भन्दा यो विगतको बुलको यो फेजमा पनि धेरैचोटि बजारले सपोर्ट रेसिस्टेन्स लिएको छ। यसभन्दा अघिल्लो भिडियोमा पनि हामीले बताएका थियौँ, योभन्दा तल गयो ल अब यो प्याटर्न चाहिँ इनभ्यालिड होइन, भ्यालिड भयो, यो हेड एन्ड सोल्जर प्याटर्न भ्यालिडै भयो भने बजार चाहिँ अर्को फेज कहाँ जान सक्छ त भन्दाखेरि 2480-2520 यहाँ दुईवटा क्यान्डलको रेसिस्टेन्स र तिनवटा क्यान्डलको सपोर्टको एरिया छ, त्यहाँ गएर सपोर्ट लिएर बाउन्स ब्याक दिन गयो। बाउन्स ब्याक दिन जाँदाखेरि अहिलेको जुन 2600-2630 जुन सपोर्ट छ त्यसलाई रेसिस्टेन्ट बनाएर खस्यो भने अनि डेन्जर हुन्छ भनेर हामीले हिजो पनि भनेका थियौँ र आज पनि त्यही भन्छौँ। र अहिले बजार चाहिँ तपाईँको के भइराखेको छ भन्दा यो SEMEMA सिम्पल मुभिङ एभरेज लाइनको यो लाइनमा आज आएर सपोर्ट लिएको छ, SMMA 25 डेजको लाइनमा। अब यहीँबाट बजार फर्किनुपर्ने सम्भावना प्रबल छ, किन भन्दा आज पनि लगभग बजार 40-45 अङ्कले हरियो भएको, 2 बजे पछाडि मात्र सेलिङ आएको र फेरि सेलिङ पछाडि पनि हरियो हुने तर्खर गर्दै गर्दा फेरि दबाइएको थियो। र अहिले बजार यसरी किन अन्तिम आवरमा घटिराखेको छ भन्ने कुरा बुझ्दै जाँदाखेरि यो बजार यो चरणमा जुन एकदमै बुलिस भयो त्यो चरणमा ब्रोकरहरूले व्यापक उधारो लिमिट ठुला ठुला लगानीकर्तालाई अरबौँ रुपियाँ उधारो कारोबार दिँदाखेरि त्यो कारोबारको सेटलमेन्ट गराउनको लागि अहिले ब्रोकरहरूले अन्तिम आवरमा पेल्ने गरेको पाइएको छ भनेर कुरा बुझ्नमा आएको छ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ र यही अवस्था विगतको बुलको त्यो फेजमा पनि भएको थियो भन्ने कुरा फेरि पनि म ब्याक टेस्टिङ गरेर तपाईँलाई देखाउन चाहन्छु। योभन्दा अघिल्लो बुल 3227.11 जुन हाई चुम्ने बुल थियो त्यो बुलको यो फेजमा कहिले भन्नुहुन्छ भने 21 डिसेम्बर 2020 यहाँबाट एउटा स्विङ हान्दै बजारले यो हाई यो लो कति थियो भन्नुहुन्छ भने यो लो थियो तपाईँको 1874.07 एउटा स्विङ हान्दै कहाँ पुग्यो त भन्दा बजार तपाईँको बजार पुग्यो 2676.16 जुन बढाइ 42.80% थियो, अहिले पनि 49-something%ले बजार बढेको छ, योभन्दा अलिक बढी बढेको छ। अनि यहाँबाट करेक्सन भएर आउँदाखेरि बजार कतिसम्म आयो त भन्दाखेरि घटेर 11.46% घट्यो, 306.64 अङ्कले घटेको थियो र त्यति बेला 802.09 अङ्कले बढेको थियो। यसपालि चाहिँ 1000 अङ्कभन्दा बढीले बढ्यो, जति धेरै अङ्कले बढ्छ त्यति धेरै अङ्कले घट्ने सम्भावना पनि हुन्छ भन्ने कुरालाई पनि हामीले बोल्नु भएन। त्यही भएर यसपालिको घटाइ पनि अलिक ठुलै भयो यसभन्दा अगाडिको घटाइभन्दा, यो एरियाको घटाइभन्दा। तर यो जुन SEMEMA 25 डेजको जुन लाइन छ त्यो लाइनभन्दा पनि अलि तल गएर अनि क्यान्डल उठेको छ र यहाँ पनि हेड एन्ड सोल्जर प्याटर्न फर्मेसन गरेको थियो, त्यो प्याटर्नलाई इनभ्यालिड गरेर अनि बजारले अर्को स्विङ हान्दै 3227.11 हाई चुम्न सफल भएको थियो। त्यस्तै ठ्याक्कै यही प्रकृतिको प्याटर्न अहिलेको वर्तमान बजारमा देखिएको छ। अब भोलि पनि बजार घटेर 2600 लाइनभन्दा तल गयो भने यो चाहिँ हेड एन्ड सोल्जर प्याटर्न भ्यालिड हुन्छ, भोलि चाहिँ बजार त्यहीँबाट फर्क्यो
भने हरियो कैंडल बन्यो भने यही अवस्था रिपीट हुन सक्छ भन्ने कुरामा हामी ढुक्क छौं। यदि यो अवस्था रिपीट भएन भने बजार फेरि 2500 को लाइनमा जान सक्ने सम्भावना रहन सक्छ भन्ने कुरालाई पनि हामीले भन्नु हुँदैन। तर जहाँसम्म लाग्छ अब घटाइ समाप्त हुन लागेको हो कि किन भन्दा कारोबार रकम एकदमै ड्राई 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 पर्न सुरु गरेको छ, आज त 7.24 सीमित भएको छ र यो इतिहास अहिले पनि रिपिट हुन सक्ने सम्भावना प्रबल छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँहरूलाई आजको नेप्सेलाई बलिन्जर बेन्डबाट विश्लेषण गर्दा आज स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएको छ तर रेड क्यान्डल फर्मेसन भएको छ। क्यान्डल रेड अथवा ग्रिन जे भए पनि बटममा आएर स्पिनिङ टप क्यान्डल बन्छ भने बटम भनेको लोअर बेन्डसम्म आयो, त्यस पछाडि भोलिपल्टको क्यान्डल योभन्दा माथि गएर क्लोजिङ दियो ल, भोलिपल्ट इएमए 5 डेजभन्दा माथि गएर क्लोजिङ दियो भने बाइ सिग्नल दिन्छ बजारले अनि तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। र हामीलाई जहाँसम्म लाग्छ यो दसैँ अगाडि आस्पिन मसान्त अगाडि एक लट बजार बढेर एक लट माथि जान सक्ने प्रबल सम्भावना रहन सक्छ किन भन्दा आस्पिन मसान्तको सामा ब्याज ट्याक्स ठुला लगानीकर्तादेखि लिएर मध्यम साना लगानीकर्ताले मिलाउनु पर्ने अवस्था रहन सक्छ, त्यसले गर्दा बजारबाट पैसा निकाल्नको लागि पनि एकलट बजारमाथि लानेछन् भन्ने हामीलाई आशा लागेको छ। र लगभग बजारमा आज जुन इन्डिसिजन क्यान्डल बनेको छ यो इन्डिसिजन क्यान्डलले अब बजार सम्हालिएर माथि जान खोजेको हो कि किन भन्दा आज विक्रेताको पनि त्यति आक्रमक बिक्री छैन, बायरको पनि आक्रमक बिक्री छैन भोलुमलाई हेर्दाखेरि, तर बजार आज हरियै हुन खोजेको थियो। ब्रोकरको त्यो उधारो कारोबार सेटलमेन्ट गर्नको लागि ब्रोकरले अन्तिममा सेलिङ दिने जुन अहिले प्रवृत्ति देखिएको छ त्यसले गर्दा बजार लगातार घट्दै आइराखेको जस्तो लाग्दछ किन भन्दा भोलुम निरन्तर घट्दै घट्दै एभरेज लाइनभन्दा तल तल पुगेको छ, लगातार कति दिन घट्यो त भन्दा 4-5 दिनसम्म बजार घटिसकेको छ। यसरी धेरै दिन बजार घटेपछि अब एउटा राम्रो बाउन्स ब्याक फेरि आउन सक्छ भन्ने कुरामा पनि हामीले ढुक्क हुन पर्दछ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब आरएसआई हल्का छड्किन खोजेको छ। हामीले हिजो पनि भनेका थियौँ यसभन्दा अगाडि पनि 40 मजाले सपोर्ट लिएर आरएसआई फर्किएको थियो, आज पनि लगभग कतिसम्म आयो त भन्दा 42.22 आएर फर अलिकति छड्किन खोजेको छ। अब यी म्याक्सिमम् झऱ्यो भने 40 आएर उठ्न सक्ने सम्भावना रहन्छ, 40 तल गयो भने फेरि खतरा हुन्छ, ओभरसोल्डमै पुग्छ आरएसआई, 30 पुग्न सक्ने सम्भावना हुन्छ। तर जहाँसम्म लाग्छ 40 फर्केला भनेर आशा गरौँ। यथा एमएससिडीको जुन लाइन छ एमएससिडी 12 डेज लाइन त्यो 13.57 आयो र बुल मार्केटमा एमएससिडी लाइन 0 लाइनभन्दा तल जानु हुँदैन भन्ने मान्यता राखिन्छ, त्यसकारण यहीँबाट यसरी नै उठ्न सक्ने सम्भावना रहन सक्छ। तर बार आज पनि अझै लामो परेको छ, बजारमा चाहिँ अलिकति यो लगानीकर्ताको मनोबल कमजोर छ, सेलिङ प्रेसर छ भन्ने कुरा यो बारले देखाइराखेको छ। यहाँबाट राखिसकेपछि अब स्टोकेस्टिक आरएसआई 100 गएर केही समय सुतेर अब 0 आउने तर्खर गर्दैछ, 8.72 आइपुगेको रहेछ। यसभन्दा अगाडि लगभग 5 एरियाबाट यो एरियाबाट फर्केको थियो, त्यहाँबाट पक्कै पनि स्टोकेस्टिक आरएसआई पनि फर्केला भनेर आशा गर्न सकिन्छ। यसरी बजारको जुन घटाइ हो जुन बजारको जुन एउटा ओभरसोल्ड हो त्यो सोल्डमा बजार लगभग पुगेको अवस्था देखिन्छ स्टोकेस्टिक आरएसआईबाट मनीफ्लो इन्डेक्सबाट। त्यस पछाडि तपाईँको आरएसआई पनि अब 40 आउन थालिसकेको छ, यता एमएससिडी पनि एकदमै ओभर सोल्डमै पुगिसकेको छ। यसरी हरेक इन्डिकेटरले आजको नेप्सेलाई विश्लेषण गर्दा अब बजार चाहिँ ओभरसोल्डमै पुगेको छ किन भन्दा बलिन्जर बेन्डको लोअर बेन्डमै आइसकेको छ क्यान्डल, अब यहाँबाट फर्किनुपर्छ जस्तो हामीलाई लाग्दछ। अब यो टेक्निकल एनालाइसिस भनेको 100% मिल्ने होइन, इतिहासलाई आधार मानेर वर्तमान र भविष्यको भविष्यवाणी गर्ने हो। अब हामीले इतिहास अगाडि देखायौँ यसभन्दा अघिल्लो बुलमा त्यस्तै प्रकारको प्याटर्न बन्दाखेरि कहाँबाट उठेको थियो बजार, अहिले पनि त्यस्तै प्रकारको प्याटर्न निर्माण भएको छ। अब भोलिबाट बजार माथि उठ्यो भने एकदमै सही हुन्छ, टेक्निकल एनालाइसिसमा इतिहास रिपिट हुन्छ भन्ने मान्यता स्थापित हुनेछ। अब 100% मान्यता स्थापित हुन्छ नि भन्ने ग्यारेन्टी पनि गर्न सकिन्न भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म तपाईँको अनुरोधमा शिवम सिमेन्ट कम्पनी लिमिटेडको विश्लेषण गर्न जाँदैछु। यो कम्पनीको 5.3 करोड जम्मा जम्मी चुक्ता पुँजी छ, 100% यसको पब्लिक सेयर छ। अब यसको इपिएस चाहिँ यो फोर्थ क्वार्टरमा 4.98 रहेछ, डिस्ट्रिब्युबल इपिएस पनि त्यति नै छ, नेटवर्क त एकदमै राम्रो छ, लगभग यो 200 निरोफरमा नेटवर्क छ, पी रेसियोबाट अलिक ओभर भ्यालुड देखिन्छ, पी रेसियोबाट लगभग रियल भ्यालुमा छ, आरओए 2.6 रहेछ, आरओए पनि राम्रै छ,
तर ग्रोथ रेट चाहिँ गत वर्षको फोर्थ क्वार्टरमा भन्दा यो वर्षको फोर्थ क्वार्टरमा चाहिँ 57.93% ले यसको नाफा घटेको अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो कम्पनी कुन ब्रोकरले बढी होल्ड गरेको छ भन्ने सन्दर्भमा 21, 58 त्यस्तै गरी 57, 49, 54, 51 को बढी नेट होल्डिङ रहेछ भने आजको दिनमा सबभन्दा बढी बाई गर्ने 26 नम्बर ब्रोकरले 12,948, 42, 35, 59, 56 लगायत ब्रोकरको बाई रहेछ भने सेल गर्नेले अलिक बढी सेल गरेको रहेछ 23,180, 59, 34, 34, 39, 58 लगायतका ब्रोकरको सेल रहेछ भने एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि अलिकति बढी नै एकुमुलेसन भएको देखिन्छ किनभने धेरै ब्रोकरको बाई रहेछ जस्तै यो 26, 56, 35, 42, 69, 78, 48, 32 बाई रहेछ भने 21, 39, 59 को सेल रहेछ त्यति ठुलो भोल्युममा सेल पनि छैन सबभन्दा बढी 21 15.90 के बेचेको रहेछ भने यता बाई गर्नेकै धेरै भोल्युम छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यता बल्क ट्रान्जेक्सनबाट हेर्दाखेरि यसको बाई चाहिँ 11 र 24 नम्बर ब्रोकरले अलिकति ठुलो भोल्युममा बाई गरेको रहेछ नि ठुलो भोल्युममा सेल गर्ने चाहिँ 27 नम्बर ब्रोकर रहेछ तर आज सेलभन्दा पनि बाईकै यो बार एकदमै ठुलो छ सेलको बार जम्मा कति हजार छ 5,000 छ भने त 9,978 छ र इन्डिसिजन भनेको 5,000 कित्ता इन्डिसिजन अवस्थामा छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि यी चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँको लागि उत्कृष्ट प्रडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ 365 दिनकै लागि त्यो उपयुक्त प्रडक्ट हो भन्ने कुरा राखिसकेपछि अब म यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो मेरो लगानीको एआई चार्टबाट यो कम्पनी यो सेक्टरलाई विश्लेषण गर्दा यो सेक्टर पनि एउटा सपोर्ट जोनमै आएर आज यसले इन्भर्टेड ह्याम्बर प्रकृतिको क्यान्डल त्यो पनि एसएमएमए 50 डेजको लाइनमा सपोर्ट लिन खोज्दै गरेको अवस्था देखिन्छ अब यहाँभन्दा तल गयो भने यसको घटाइ अलिक तलै हुन्छ 6,175 देखि 6,400 हुन्छ तर अहिले 7,100 देखि 7,300 यसको सपोर्ट रहेछ आज 7,077 क्यान्डलले क्लोजिङ दिएको रहेछ 48.85 अङ्कले आज यो सेक्टरको इन्डेक्स घटेको रहेछ अब यहाँबाट फर्कियो भने यसको यात्रा फेरि 8,550 देखि 9,050 हो अब यहाँ कस्तो क्यान्डल बन्छ भोलितिर अनि त्यसले यो तल जाने कि माथि जाने भन्ने कुरा निर्धारण गर्नेछ र यो क्यान्डलभन्दा माथि भोलि क्लोजिङ दियो भने यो सेक्टरले अपट्रेन समात्न सक्छ यो क्यान्डलभन्दा अझै तल गयो यो लाइनभन्दा पनि तल गयो भने अझै तल जान सक्ने सम्भावना हुन्छ र आजको दिनमा यो एआई चार्टको बाइलिस्टमा 7 कम्पनी रहेछन् त्यसमध्ये एउटा कम्पनीलाई 1 नम्बरमा बाइलिस्टमा राखेको छ किन बाइलिस्टमा राख्यो भन्ने सन्दर्भमा यो 985 देखि 1,005 यसको सपोर्ट रहेछ यो छिमेक लघु वित्तीय संस्था लिमिटेडको आज क्लोजिङ यसले कतिमा दियो त भन्दा 985.10 ठ्याक्कै सपोर्टको लोएस्ट पोइन्टमा आएर एकदमै लङ लेग डोजी क्यान्डल बनाएर यसले चाहिँ बन्द दिएको छ र यसले के भनेको छ भन्दा 985 देखि 1,005 बाई गर 1,100 देखि 1,120 बेच 1:4.75 रिक्स रिवार्ड रेसियो पाउँछस् र 985 बिलो गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा यो एआई चार्टले बताइदिएको छ अब यसको सेल लिस्टमा आजको दिनमा 27 कम्पनी सेल लिस्टमा परेका रहेछन् यसरी कति बेला कुन कम्पनी बाई लिस्टमा परेको छ कुन सेलमा परेको छ कति बेला बाई गर्ने हो कति बेला सेल गर्ने हो कति बेला स्टप लस हान्ने हो त्यो बाई सेलको जुन रेन्ज छ त्यो रेन्जमा रिक्स कति छ रिवार्ड कति छ भन्ने कुराको आइडिया लिएर सेयर कारोबारलाई सजिलो बनाउँदै हुनुहुन्छ फुल ट्रेडर बन्न खोज्दै हुनुहुन्छ भने यो एआई चार्टलाई सब्सक्राइब गर्न सक्नुहुन्छ तल उल्लेख गरिएको यो कुपन कोड प्रयोग गरेर जानुभयो भने एआई चार्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म शिवम सिमेन्ट कम्पनी लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो कम्पनीले पनि यहाँबाट एउटा मजाको स्विङ हान्दै यहाँ पुगे रहेछ यसको हाई कति रहेछ त भन्दा अहिलेको हाई 779 आइपुगे रहेछ र लो आउँदाखेरि यसको लो कति थियो भन्दा 470.50 एउटा स्विङ हान्दै यसले चाहिँ यहाँको यात्रा गरेको रहेछ त्यसै निरन्तर रूपमा घट्दै अहिले यो यसमा पनि लगातार 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिनसम्म घटाइ भएको रहेछ र यो लोबाट यो हाईमा फिबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि एकदमै स्ट्रङ सपोर्ट पोइन्टमा यो कम्पनीको सेयर भ्यालु आइपुगेको रहेछ 0.618
जुन 586.18 छ र आज यसको क्लोजिङ चाहिँ 588 मा भएको रहेछ र यतातिर क्यान्डलहरुको रेसिस्टेन्ट पनि थियो यो एरियामा यतातिर पनि रेसिस्टेन्ट थियो यतातिर पनि रेसिस्टेन्ट थियो यता पनि रेसिस्टेन्ट थियो त्यही भएर स्ट्रङ रेसिस्टेन्ट एरियामा आएर अहिले सपोर्ट लिन खोज्दैछ र फिबोनासीको गोल्डन रेसियो 0.618 मा आएर अहिले सपोर्ट लिन खोज्दैछ आज 6 अङ्कले घटेको रहेछ र बेरिस क्यान्डल फर्मेसन भएको रहेछ अब यो एरियाबाट नि यसको यात्रा अफ ट्रेन्डको हुन सक्ने सम्भावना रहेछ र यसले पनि अलिकति हेड एन्ड सोल्जर जस्तो प्याटर्न निर्माण गरेको रहेछ किन भन्नुहुन्छ भने यताबाट हामीले यसलाई यहाँबाट एउटा स्विङ हान्यौँ यहाँ गयो अनि यहाँ आयो लेफ्ट सोल्जर बनायो अनि हेड बनायो अनि यहाँ एकचोटि बााउन्स ब्याक दियो अनि यस पछाडि यता आयो अब यो नेकलाइन बनायो यसले यो नेकलाइन बनाएको छ हेरि यो नेकलाइनभन्दा तल गयो भने यो प्याटर्न चाहिँ भ्यालिड हुन्छ यदि यहीँबाट फर्क्यो 0.618 500 यो एरिया भनेको कति भन्नुहुन्छ भने यो एरिया अबको 570 देखि 590 को एरियाबाटै फर्क्यो भने जसरी नेप्सी चार्टमा इन्भ्यालिड हुन्छ र यो 2630 भन्दा माथिबाटै फर्क्यो भने त्यसै गरी यो कम्पनीको पनि यो प्याटर्न चाहिँ के हुनसक्छ त भन्दा इन्भ्यालिड हुनसक्छ यहाँबाट फेरि यसले अर्को स्विङ हान्दै माथि जान सक्ने प्रबल सम्भावना रहन सक्छ भन्ने कुरा तपाईँलाई यहाँबाट यो कम्पनीको जानकारी गराउन चाह्यो भने अब यता भोल्युमबाट हेर्दा यसमा पनि त्यति आक्रामक भोल्युम छैन एकदमै ड्राई छ भोल्युम एभरेज लाइनभन्दा तल एकदमै सानसाना रेड बारहरू बनेका छन् बिग फिसरहरूले त्यति आक्रामक रूपमा बेचिएको छैन भन्ने यहाँबाट देख्न सकिन्छ भने अब यसको सपोर्ट वान चाहिँ 560 रहेछ यो पिबोर्डको यस वान यसको बेस लाइन फेरि 670 रहेछ यो बेस लाइन यस्तो अवस्था देखिन्छ भने आर वान फेरि हामीले जतातिर एउटा रेसिस्टेन्ट पोइन्ट बनाएका छौँ 745 देखि 770 को रेसिस्टेन्ट पोइन्ट त्यो पोइन्टमा यसले के गर्न सक्छ त भन्दाखेरि रेसिस्टेन्ट लिन सक्छ त्योभन्दा अगाडि यो पोइन्टमा पनि एउटा यसको के हुनसक्छ त भन्दा यो पिभोटको एरियामा रेसिस्टेन्ट हुनसक्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराउन चाहेँ तर यहाँबाट फर्केर माथि जाँदा पहिलो रेसिस्टेन्ट यो पिभोटको बेस लाइन र यो क्यानालिस्टिकको रेसिस्टेन्ट अनि दोस्रो रेसिस्टेन्ट चाहिँ यो हुनसक्छ भन्ने कुरा पिभोटबाट जानकारी गराइसकेपछि अब सुपर ट्रेनले यो क्यान्डलमा सेल सिग्नल दिएको अहिलेसम्म बाई सिग्नल दिएको छैन अब भोलिबाट पक्कै पनि यो एरियाबाट यो कम्पनीको यात्रा अप ट्रेन हुनुहुन्छ कि भन्ने आशा गर्न सकिन्छ भन्ने कुरा यहाँबाट राख्न चाहिँ अब यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले चाहिँ अहिले 588 देखि 600 अहिले 600 मा सपोर्ट बनाएको रहेछ त्यसलाई तोडेर तल गयो अब यसले अर्को सपोर्ट चाहिँ 470 देखि 485 एकदमै यहाँनिर त नपुग्ला पक्कै पनि यहीँबाट फर्कला रेसिस्टेन्टमा यसले चाहिँ यो एरियालाई एउटा रेसिस्टेन्ट बनायो 689 जुन एरियामा हामीले अघि रेसिस्टेन्टको क्यारेस्टिकहरूको रेसिस्टेन्ट बनायौँ र यो एरिया भनेको यसले 779.90 यसको हाईलाई यसले के बनाइदियो त भन्दा रेसिस्टेन्ट बनाइदियो भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको नेप्सीको अवस्था हेड एन्ड सोल्जर प्याटर्नले अब भ्यालिड कि इन्भ्यालिड हुने भन्ने कुराको बारेमा जानकारी र म्यानुफ्याक्चरिङ सेक्टर र यो सेक्टर अन्तर्गत एउटा अब्बल कम्पनी शिवम सिमेन्ट कम्पनीको वित्तीय अवस्था र टेक्निकल अवस्थासँग सम्बन्धित जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरेर तपाईँलाई फाइदा भयो भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नु नभुल्नुहोला हेरे जति सायदले लाइक गर्नुहोला केही न केही कमेन्ट पनि गर्नुहोला र हामी बजार घट्दाखेरि भिडियोबाट पलायन हुने अनि बजार बढ्न आइसकेपछि हामी भिडियो लिएर आउने त्यस्तो प्रवृत्तिको मान्छे परेन लगातार बजार घटे पनि बढे पनि हामी कुनै पनि दिन भिडियो ल्याउन छुटाएका छैनौँ अब दुख बिमार भएर कतै बाहिर गएर छुट्यो भने छुट्यो नभए बजार चरम बेरिस 1800 आउँदा पनि हामीले भिडियो निरन्तर रूपमा तपाईँहरू समक्ष पस्केका थियौँ र 3048 पुग्दा पनि पस्केका थियौँ र अहिले पनि पस्किराखेका छौँ त्यसकारण हामी सदाबहार यो बजारमा रहनेछौँ र आफूले जानेका बुझेका कुराहरू तपाईँहरूलाई पस् गर्नेछौँ तर हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्रै बनाउनु होला लिनु होला हाम्रो भिडियोलाई आधार मानेर बाई सेल गर्ने रणनीति नबनाउनु होला भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ फेसबुकको लिङ्क यता इन्स्टाग्रामको लिङ्क टिकटकको लिङ्क राखिदिएका छौँ त्यहाँबाट हामीसँग जोडिन सक्नुहुन्छ र कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा पनि राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु हस्त नमस्कार।